वेलकम एन्ड नमस्ते, स्वागत छ हजुरलाई मेरो च्यानलमा। र आज म कुरा गर्नेछु सिनेमा घर एप्सको बारेमा। र धेरै साथीहरू चाहिँ कन्फ्युज हुनुभएको छ सिनेमा घर एप्सको बारेमा, कसरी पैसा तिर्ने हो, कहिलेबाट हेर्न मिल्छ भनेर चाहिँ धेरैजना कन्फ्युज हुनुभएको छ होला। आजको यस भिडियोमा म पुरा डिटेलमा कुरा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्न सक्नुहुन्छ र च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। र आजको भिडियो पनि सुरु गरौँ। सिनेमा घर एप्स चाहिँ 2016 एप्स हो र पहिला नेपाली मुभीहरू चाहिँ सिनेमा घर एप्समा चाहिँ आइरहेको हुन्थ्यो र 2 वर्ष भइसक्यो थियो र सिनेमा घर एप्समा चाहिँ कुनै नेपाली मुभीहरू आएको थिएन। र अहिले चाहिँ नयाँ भर्जन आएको छ, सिनेमा घर गोल्ड भन्ने चाहिँ एप्स निक्लेको छ। र यो एप चाहिँ प्ले स्टोरमा एभाइलेबल छैन, र यो एप चाहिँ वेबसाइटमा छ, जसले चाहिँ क्रोममा गएर चाहिँ www.cinema-ghar.com भनेर चाहिँ सर्च गर्नुभयो भने चाहिँ डाइरेक्ट सिनेमा घर एप्समा चाहिँ वेबसाइटमा चाहिँ जान सक्नुहुन्छ। र त्यहाँ चाहिँ एउटा iOS र एन्ड्रोइडको चाहिँ लोगो देख्नुहुन्छ। हजुरसँग चाहिँ एन्ड्रोइड छ भने चाहिँ एन्ड्रोइडमा गएर क्लिक गर्न सक्नुहुन्छ, कि त हजुरसँग iOS मोबाइल छ भने iOSमा गएर क्लिक गर्न सक्नुहुन्छ। र हजुरले चाहिँ एन्ड्रोइडमा क्लिक गर्नुभयो भने चाहिँ हजुरलाई चाहिँ यो सिनेमा घर एप्सको चाहिँ एपिके डाउनलोड हुन्छ। हजुरले चाहिँ एपिकेबाट पनि डाउनलोड गरेर फिल्म हेर्न पाउनुहुन्छ, र वेबसाइटबाट चाहिँ हजुरले फिल्म हेर्न पाउनुहुन्न। हजुरले चाहिँ त्यो जसको मोबाइलमा एन्ड्रोइड छ, हजुरले चाहिँ एन्ड्रोइडमा क्लिक गरेर चाहिँ सिनेमा घर एप्सलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। र जसको मोबाइलमा चाहिँ 7.4 भर्जन भन्दा कमको मोबाइल छ भने चाहिँ उनीहरूको चाहिँ डाउनलोड हुँदैन, इन्स्टल चाहिँ हुँदैन। र जसको चाहिँ 7.4 भन्दा बढी भर्जनको मोबाइल छ भने चाहिँ उनीहरूको डाउनलोड हुन्छ, र उहाँहरूले चाहिँ भर्खरै डाउनलोड गरेर फिल्मलाई हेर्न पाउनुहुन्छ। र अहिले चाहिँ डम्बरको डन्डिभियो, सरौटो र म एभाइलेबल भएको छ। र हजुरले चाहिँ जनवरीभित्रमा चाहिँ हजुरले कागजपत्र ब्लाइन्ड ड्रग्स र अरू नेपाली मुभीहरू चाहिँ एभाइलेबल हुन्छ। र मैले पैसाको बारेमा पहिले नै भनिसकेको छु कि 1 वर्षको लागि चाहिँ हजुरले 500 रुपियाँ तिर्नुपर्छ, र 1 वर्ष भोरीमा चाहिँ हजुरले 18 भन्दा बढी नेपाली मुभीहरू हेर्न पाउनुहुन्छ सिनेमा घर एप्समा। र धेरैजना चाहिँ कन्फ्युज हुनुभएको छ होला वेबसाइटमा मिल्छ कि नै हेर्नको लागि, वेबसाइटमा चाहिँ मिल्दैन, हजुरले चाहिँ एप्स डाउनलोड गर्नुपर्छ। एप्स चाहिँ प्ले स्टोरमा आएको छैन, प्ले स्टोरमा चाहिँ अब छिटै नै आउँछ होला। र हजुरले चाहिँ भर्खरै हेर्न चाहनुहुन्छ भने चाहिँ सिनेमा घर एप्सको एपिके डाउनलोड गर्न सक्नुहुन्छ। मैले अघि सुरुमा भिडियोमा जे भनेको थिएँ त्यही गर्नुहोस् अनि डाउनलोड गर्न सक्नुहुन्छ। हजुरले बुझ्नुभएको छैन भने चाहिँ मलाई कमेन्ट गरेर पनि भन्न सक्नुहुन्छ, म हजुरलाई कमेन्ट बक्समा पनि कुरा गर्नेछु। वर्षको चाहिँ 500 रुपियाँ हो, मैले भनिसकेको छु, धेरैजनाले चाहिँ बुझ्नुभएको छ होला, नबुझ्नु हो भने कमेन्ट बक्समा आएर पनि भन्न सक्नुहुन्छ। र आजको भिडियो यति नै, भिडियो राम्रो लाग्यो च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्दिनु होला।